दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सर्वोच्च अदालतको निर्णय र आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओली कमजोर हुने आकलन गरिएको थियो, तर घटनाक्रमसँगै प्रधानमन्त्री केपी शर्मा ओली झनै बलियो हुँदै गएको राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। दुई कम्युनिस्ट पार्टी आफ्नै ठाउँमा पुगेपछि सरकारको नयाँ सत्ता समीकरणको सन्दर्भमा नेपाली कांग्रेस कसैको बैशाखीको भरमा सत्ता निर्माण नगर्ने दाबी गरिरहेका छन्। यद्यपि राष्ट्रिय राजनीतिलाई निकास दिने सवालमा नेपाली कांग्रेसले आइपरे नेतृत्व गर्न पछि नहट्ने बताइरहेका छन्। तर राजनीतिक घटनाक्रमसँगै प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि संसदमा बहुमत प्राप्त प्रधानमन्त्रीको रूपमा रहनु भएको छ। सर्वोच्चको निर्णयपछि दुई कम्युनिस्ट पार्टी पुरानै स्थानमा फर्किए तापनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेको दल माओवादी केन्द्र अझै पनि सरकारबाट समर्थन फिर्ता लिएको छैन। यद्यपि सत्ता समीकरणका प्रश्नहरू राजनीतिक दल अप्रत्यक्ष रूपमा गरिरहेका छन्। प्रधानमन्त्रीलाई विभिन्न आरोप लगाएर आफ्ना राजनीतिक गतिविधिहरू सञ्चालन गरिरहेका छन्। त्यसो भने नयाँ सत्ता समीकरणको लागि नेपाली कांग्रेसले किन नेतृत्व गर्न नसकिरहेको हो? अथवा नयाँ सत्ता समीकरण बन्ने सम्भावना नै छैन त? वा प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि सशक्त रूपमा यही संसदबाट पुनः विश्वासको मत प्राप्त गरेर आफ्नो बाँकी 2 वर्ष कार्यकाल पूरा गर्ने सम्भावनाको आकलनलाई कसरी हेर्न सकिन्छ? दुईजना व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। नेकपा एमालेका नेता सांसद मोहन बानियाजी र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता नयन सिंह महर्जी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। म मोहनजीबाट सुरु गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली हिजोभन्दा आज बलियो हुनुभएको हो वा बलियो हुने उहाँ चाहिँ अहिले एक किसिमको चाहिँ प्रदर्शन गरिराख्नु भएको छ हो के? यो प्रधानमन्त्री केपी शर्मा ओली दिन प्रतिदिन बलियो हुँदै जानु भएको छ भन्ने कुराहरू उहाँ हिजो पनि बलियो हुनुहुन्थ्यो, अहिले पनि बलियो हुनुहुन्छ। तर वास्तवमा के भन्दाखेरि नेपाली राजनीतिमा जहिले पनि कृत्रिम खेलहरू खेल्ने, खेलहरू पनि कृत्रिम योजनाहरू निर्माण गरेर कृत्रिम खेलहरू कोठे योजनाहरू मनोगत योजनाहरूबाट सृजित जुन परिस्थिति हो त्यो परिस्थिति आफै चकनाचुर भएको हो। आफै चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफै मजबुत बनाउने चाहिँ खेल, कमजोर होइन मजबुत बनाउने खेल केही तत्त्वहरू, पार्टीभित्रका केही तत्त्वहरू, अरूलाई त के अब्जस लिनु छ र? अहिले प्रतिपक्ष पार्टीले त वास्तवमा त्यो गल्ती गरेकै छैन। पार्टीभित्रका मान्छेहरू तपाईँले दाबी गरे जस्तै प्रधानमन्त्री हिजोभन्दा आज बलियो हुँदै गएको छ भनेर दाबी गरिरहँदा हिजो प्रधानमन्त्रीज्यू लगभग 2/3 नजिकको एउटा पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो। आज प्रधानमन्त्रीज्यू बहुमत प्राप्त 2 दलीय संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ। कमजोर कसरी भयो, बलियो कसरी भयो? होइन, अहिले पनि चाहिँ बहुमतैको चाहिँ तपाईँको प्रधानमन्त्री उहाँ चाहिँ बलियो हुनुहुन्छ र तपाईँको चाहिँ लार्जेस्ट पार्टी चाहिँ सबभन्दा ठुलो पार्टी चाहिँ नेकपा एमाले हो। हिजोको त्यो पार्टी चाहिँ साथमा छ। सानातिना चाहिँ अब मनमुटावहरू, सानातिना समस्याहरू ती आफ्नो ठाउँमा छ, ती कानुनी चाहिँ दायराभित्र छन् ती समस्याहरू। तर नेकपा माओवादी केन्द्र हो जुन चाहिँ 2टा ठुला कम्युनिस्ट पार्टीहरू संयुक्त भएर एक भएको थियो, अहिले चाहिँ उनीहरू अलग अलग भएको अवस्थामा पनि नेकपा माओवादी केन्द्रले चाहिँ आफ्नो समर्थन फिर्ता नलिराखेको अवस्थामा पनि चाहिँ अहिले चाहिँ उसले हिजो एक माना सरकार फिर्ता लिए पनि लार्जेस्ट पार्टी
नेकपा एमाले हो, अहिले पनि चाहिँ उहाँ चाहिँ बहुमतमा हुनुहुन्छ, तर समस्या छैन। सत्ताको ताज ढल्दै गएको महसुस गर्नु भएको छैन प्रधानमन्त्रीजीले? होइन, यो त चाहिँ षड्यन्त्र हुँदा, सत्तामा चाहिँ समस्या आइपर्दा यी भयभीत हुने कुराहरू, आकलन गर्ने कुराहरू, सम्भावित आइपर्ने समस्याहरूको बारेमा त आकलन गर्न सकिन्छ। त्यसको बारेमा अरू थप स्ट्राटेजीहरू चाहिँ निर्माण हुन्छन् र केपी शर्मा ओलीले पनि आफ्नो स्ट्राटेजी निर्माण गरिराख्नु भएको छ, त्यसबाट पछि हुनुहुन्न। यदि बाइ द बाइ चाहिँ आउने सम्भावित समस्याहरू, घटनाहरूको बारेमा त्यसको प्रतिरक्षा गर्नुको लागि उहाँसँग थुप्रै एजेन्डाहरू छ, त्यो एजेन्डा चाहिँ बोकेर हिँड्नु भएको छ। त्यसै कारणले त्यो समस्या छ, उहाँ कमजोर हुनुहुन्छ भन्ने खालको मलाई लाग्दैन। नयनजी, तपाईँहरू प्रधानमन्त्रीज्यूले अधिनायकवाद पनि देख्ने, प्रधानमन्त्रीज्यूले असंवैधानिक कदम चाल्यो पनि भन्नुहुन्छ, प्रधानमन्त्रीजी संविधानलाई ध्वस्त पार्न खोज्नुभयो भनेर आरोप पनि लगाउनुहुन्छ, उहाँले देशलाई भड्कालोमा हाल्ने बाटोतिर अग्रसर गराउनु गयो भनेर भन्नु पनि हुन्छ। तर राष्ट्रिय राजनीतिलाई विकल्प दिने विषयमा तपाईहरू चाहिँ एकदमै गोलमटोल स्थितिमा हुनुहुन्छ। कांग्रेस यति बेला चाहिँ खासमा सोचिरहेको चाहिँ के छ, गरिरहेको चाहिँ के छ, गर्न खोज्या चाहिँ के हो? कांग्रेसले 3 वर्षको नेकपा नेतृत्वको ओली सरकारको जुन हरकत विद्यमान रह्यो 3 वर्षमा, त्यसको खिलाफमा जनताका पक्षमा काम भएन। मानिसले शास्ति पायो भनेर हामीले मङ्सिरको 29 गते गएको मङ्सिरको 29 गतेदेखि हामीले चाहिँ आफ्ना सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाएका थियौँ। बीचमा संसद विघटन भइसकेपछि प्रधानमन्त्रीको कदम असंवैधानिक भयो, यसले संविधानको बरखिलाफ काम भयो भनेर हामीले भन्यौँ। तर नेपाली कांग्रेसले आफ्नो सङ्घर्षका कार्यक्रम अगाडि बढाउँदै पनि निरपेक्ष रूपमा अदालतको भनाइलाई पनि हामी मान्दैनौँ, हामीले भनेनौँ। अदालतले गरेको निर्णय, रुल अफ ल, कानुनी शासनको जो बन्दोबस्ती छ, अन्तिम व्याख्याता पनि अदालत भएका कारणले उसले गरेका काम, उसले जो निर्णय गर्छ त्यो हामीले स्वीकार गर्छौँ पनि हामीले भन्यौँ। पछिल्लो पटक सर्वोच्च अदालतले प्रधानमन्त्रीले गरेका असंवैधानिक कदमलाई सच्याउने जुन निर्णय गरेको छ, जो त्यसलाई खारिज गरेको छ, त्यो स्वागत त प्राय सबै दलहरूले गर्ने सक्यो। स्वयं प्रधानमन्त्रीजीले पनि त्यसलाई स्वीकार्छु भन्नुभएको थियो, उहाँले पनि स्वीकार गर्ने सक्यो। तर पछिल्लो पटक जसरी नेपाल कम्युनिस्ट पार्टीभित्र समस्या आयो, जुन अदालतको फेरि नयाँ भर्डिक्टले माओवादी र नेकपा एमाले अलग अलग बस्नुपर्ने अवस्था आयो, त्यस पछाडि चाहिँ नेपाली कांग्रेसले चाहिँ केही देशका बारेमा, केही शासन प्रशासनका बारेमा केही कुरा सोचिरहेको छ। तर यहाँले भन्नु खोज्नु परेको जो तात्पर्य छ, जो यहाँले सङ्केत गर्नु खोज्नु भएको छ, नेपाली कांग्रेस सत्ताको लुसाचोडीमा, सत्ताको अङ्कगणितमा लागेको छ कि छैन, किन लागेको छैन भन्ने यहाँले जहाँ प्रश्न गर्न खोज्नु भएको छ, यो विषयमा हामी स्पष्ट छौँ। नेपाल कम्युनिस्ट पार्टी हिजो 2टा पार्टी मिलेर सरकार बनेको थियो, त्यो सरकारको समर्थन अहिले पनि बरकरार छ। केपी शर्मा ओलीका अगाडि नैतिक प्रश्न थियो। स्वाभाविक रूपले कुनै पनि राजनीतिक दल र कुनै पनि राजनीतिक एउटा व्यक्तिका अगाडि त्यो विश्वको इतिहासमै पनि कस्तो देखिन्छ कि नैतिकताको प्रश्न। तपाईहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विकल्पमा नयाँ सत्ता समीकरण बढाउन नसक्ने चाहिँ निष्कर्ष हो, अथवा अहिलेको मौजुदा अथवा प्रधानमन्त्रीज्यू बाहेकका जुन राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरू बीचमा नयाँ सत्ता समीकरण सम्भवै छैन, संसदबाट प्रधानमन्त्री ओलीको विकल्पमा नयाँ सरकार बन्नै सक्दैन भन्ने बुझाइ हो? एउटै स्थिति र एउटै परिस्थितिमा राजनीति अगाडि बढ्दैन। तर अहिलेको सन्दर्भ हेर्ने हो भने मै माग्ने ढुङ्ग्रो लुकाउने गर्नु हुँदैन। राजनीतिक भित्र अहिले पनि केपी शर्मा ओलीको, मैले यहाँलाई के भन्दै थिएँ कि नैतिकताको प्रश्न थियो, उहाँले राजीनामा गर्नु पर्थ्यो, उहाँले गर्नु भएको छैन। उहाँले अहिले पनि यदि देशको हितको पक्षमा यदि उहाँ बोल्ने हो भने उहाँले अहिले पनि राजीनामा गर्नुपर्छ, उहाँले गरिराख्नु भएको छैन। तर अल्टरनेटिभ त्यसको विकल्पमा हामी सरकार दिन्छौँ भनेर त पहिले त प्रोसेसमा त जानु पर्यो, प्रोसेसमै गएको छैन। पहिले त अब केपी ओली माथि, हाम्रो प्रधानमन्त्री माथि हाम्रो विश्वास छैन।
हाम्रो प्रधानमन्त्री फलाना हो, हामी यति सांसद छौँ भनेर हस्ताक्षर त जानु पर्यो। जुन प्रक्रिया नै पुगेको छैन त्यसमा काङ्ग्रेसले हतार किन गर्ने? काङ्ग्रेसले हतार गर्नुपर्ने अवस्था नै छैन। हामी त मेरो त व्यक्तिगत रूपले भन्नुहुन्छ भने म त काङ्ग्रेसको 6 महिनापछि महाधिवेशन हुन्छ, त्यो महाधिवेशन कसरी व्यवस्थित तरिकाले अझै प्रश्न पारिदिनुहोस् न। अझै तपाईँहरूलाई प्रधानमन्त्रीमाथि पनि विश्वास छैन, प्रचण्डमाथि पनि विश्वास छैन, जसपाका नेताहरूमाथि पनि विश्वास छैन भनेपछि त प्रधानमन्त्रीको विकल्पमा त नयाँ सरकार वा यो संसदले नयाँ सरकार दिने सम्भावनाको आकलनै गर्न सकिँदैन, होइन? अहिलेको अङ्कगणितले त्यो देखाएको छैन। यहाँले भन्नु खोज्नु भएको विषयलाई अहिलेको संसदको अङ्कगणितले अहिलेकै स्थितिले चाहिँ कुनै पनि यसलाई मान्यता दिएको छैन। भनेको यसका प्रधानमन्त्रीका खिलाफमा पहिले त अविश्वासको प्रस्ताव पास हुने अङ्कगणित त पुग्नु पर्यो, त्यो छैन। त्यो स्थिति नै अगाडि बढिसकेका छैन। सबैले भनिरहेका छन्, जसपाका नेताहरूले भनिरहेका होलान्, माओवादीले भनिरहेको होला, काङ्ग्रेसभित्रै पनि आजभन्दा 4-5 दिन अगाडि त अपोजिसनले 5 वर्षका लागि म्यान्डेट पाएको हो प्रतिपक्षले, त्यसैमा बस्नुपर्छ भन्ने हामी प्राय धेरै आवाजहरू सुनिरहेको थियौँ नि त। त्यसकारण अहिले स्थिति चाहिँ त्यहाँ पुगेकै छैन। त्यो पुग्ने भनेको हो कि 3 दलको बैठक बसिसकेर आफ्ना बीचमा सहमति भयो भने पहिले त माओवादीले आफ्नो समर्थन फिर्ता लिनु पर्यो। त्यो अवस्था आएको छैन। माओवादीले पनि के भनिरहेछ कि कम्युनिस्ट सरकारको आवश्यकता छ, देशमा वामपन्थीहरूको सरकार बन्नुपर्छ भन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रकै पनि जसरी यहाँले चरम विवाद देखिराख्नु भएको छ, स्वयं माधव नेपाल पक्षधर नेताहरू पनि के भनिराख्नु भएको छ, वामपन्थी सरकारको आवश्यकता छ, यसलाई बचाउनुपर्छ भनिराख्नु भएको छ। प्रधानमन्त्री त आफ्नो सत्ता बचाउने नै भए भनिसकेपछि जसपा भित्रको समस्या पनि तपाईँ हामीले फाटफुट रूपमा देखेकै छौँ। सबैको कुनैको प्रधानमन्त्रीका खिलाफमा जबरजस्त तपाईँको संसदको अङ्कगणित अगाडि नउभिसकेको सन्दर्भमा यी खाली सत्ताका लागि के लाग्ने, सत्ताका लागि कहाँ जाने, कसरी लाग्ने? 23वटा सांसदको सिट जितेको पार्टी, 61वटा समानुपातिक सहित लगाएर 61वटा सिट छ। त्यो पार्टीले तपाईँको धेरै ठुलो आफूलाई मूर्धन्य ठानेर सत्ताको चलखेलमा लाग्दाखेरि अवस्था के हुन्छ? अङ्कगणित अगाडि त्यसरी उभिएको छ, परिस्थिति उल्टोतिर छ। म त त्योभन्दा पनि यहाँ एउटा निकास चाहिँ मैले देख्छु। एउटा निकास के हो कि कुनै दलले पनि कसैलाई पनि तपाईँ यो भन्दै हुनुहुन्छ अहिलेको वस्तुस्थिति राजनीतिक घटनाक्रमलाई नजिकबाट विश्लेषण गर्ने हो भने संसदबाट नयाँ सरकार बन्ने सम्भावना न्यून छ। बनिहाले पनि कसरी बन्छन् भने पिक्चर क्लियर छैन। प्रधानमन्त्रीको विरुद्धमा अथवा प्रधानमन्त्रीसँग अझै पनि संसदभित्र पर्याप्त सांसदको संख्या छ जसलाई टेकेर उहाँ चाहिँ प्रधानमन्त्री पदलाई निरन्तरता दिन सक्नुहुन्छ। तर उहाँले गर्नुभएका क्रियाकलापलाई आधार मानेर तपाईहरू उहाँको नैतिकतामाथि, उहाँको वैधानिकतामाथि अविश्वासको प्रस्ताव ल्याएर संसदमा च्यालेन्ज गर्न तयार हुनुहुन्न। च्यालेन्ज गर्ने कसरी? टाउका गन्ने व्यवस्थामा, संसदीय व्यवस्थामा सांसदहरूको हेड काउन्ट नै हुने हो। अनि तपाईँसँग हेड काउन्ट पुग्दैन। म तपाईँले यही कुरा गर्दै थिएँ अगाडि, प्रधानमन्त्रीका अगाडि नैतिकताको प्रश्न उभिएको थियो, उहाँले राजीनामा दिनुभएको छैन। उहाँका देश र जनताका प्रतिका जे जिम्मेवारी पन्छन् त्यो जिम्मेवारी उहाँले अदा गर्नुभएको छैन। हुँदा उहाँको शैली अत्यन्तै निरङ्कुश प्रवृत्तितर्फ उन्मुख भएको कारणले त्यसका खिलाफमा चाहिँ सङ्घर्ष गर्नुपर्ने, संयुक्त सङ्घर्ष गर्नुपर्ने बेला त भएको छ। तर संसदको अङ्कगणितलाई ध्यानमा दिएर सत्ता समीकरणको सम्भावना एउटा कमजोर छ। तर म तपाईँलाई अगाडि के भन्दै थिएँ कि यसको अगाडि एउटा चाहिँ निकास अथवा एउटा बाटो चाहिँ देखिँदैछ। त्यो बाटो भनेको कुनै पनि दलले अर्को दललाई राम्रो नभनिरहेको अवस्थामा नैतिकताको राजनीतिभित्र बस्ने हो भने, अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि हेर्ने हो भने, कसैले कसैलाई समर्थन नगर्ने, त्यसपछि स्वाभाविक रूपले देश अर्ली इलेक्सनमा जाने मध्यावधि। म त्यही तपाईँ ठ्याक्कै ठाउँमा पुग्नुभयो मोहनजी। मुलुक अर्ली इलेक्सनमा तोकिएको निर्धारित समयभन्दा अगावै निर्वाचनमा फेरि जाने बाटोमा अगाडि बढेको हो अथवा प्रधानमन्त्रीज्यू चाहिँ त्यही सोचिराख्नु भएको छ? जुन धरातलमा टेकेर उहाँले पुस 5 गते संसद विघटन गरेर नयाँ निर्वाचनमा जाने घोषणा गर्नुभएको थियो, फेरि घुमिफिरी चाहिँ त्यही बाटोमा मुलुक अगाडि बढ्यो भनेर यसरी बुझ्दा हुन्छ हामी? होइन, यो त्यसरी बुझाइको चाहिँ परिस्थितिले त्यो बुझाइमा ल्यायो। वास्तवमा चाहिँ प्रधानमन्त्रीको त्यो चाहना थिएन।
5 वर्षको लागि म्यान्डेट, जनताले दिएको म्यान्डेट, वामपन्थीको चाहिँ 2/3 नजिकको सरकार बनेको, त्यो सरकारले चाहिँ आफ्ना मिसन भिजनहरू कसरी चाहिँ गोल गर्न सकिन्छ, समृद्ध नेपाल र चाहिँ सुखी नेपाली चाहिँ कसरी बनाउन सकिन्छ भन्ने ध्येय र उद्देश्य चाहिँ प्रधानमन्त्रीको थियो। तर दुर्भाग्यवश पार्टीभित्रको चाहिँ किचलो सत्ताको चाहिँ लोलुपता बोकेको केही शक्तिले, विशेष गरी कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको नेतृत्वमा उहाँहरूले के गर्नु भने बार बार चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री छोड्नुपर्छ, अध्यक्ष छोड्नुपर्छ, निर्वाचित तपाईँको 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओली, एउटा संसदीय प्रणालीको बाटोबाट एउटा चाहिँ सिस्टमबाट आएर निर्वाचित भएको प्रधानमन्त्री र उहाँलाई छोड्ने, जतिखेर जसलाई जे इच्छा लाग्यो मनोगत ढङ्गले चाहिँ जे खाने मन लाग्यो ल खानुपर्छ, जे गर्ने मन लाग्यो गर्नुपर्छ, त्यस्ता खालका चाहिँ हरकतहरू भइसकेपछि त्यो हरकत बाहिर निक्ल्यो। बाहिर आइसकेपछि ल अविश्वासको प्रस्ताव चाहिँ टेबल गर्ने र राष्ट्रपतिले महाअभियोग चाहिँ लगाउने, त्यो दर्ता गरिसकेपछि त त्योभन्दा बाँकी केही पनि रहेन। त्यो आइसकेपछि आफ्नो एक्सनको पछाडि रियाक्सन चाहिँ भएको हो। उहाँले चाहिँ त्यो चाहना थिएन, बिचैमा अब चुनाव गराएर चाहिँ नेपाली जनतालाई चाहिँ आर्थिक व्ययभार चाहिँ वृद्धि गरेर यो देशलाई चाहिँ आर्थिक सङ्कट पार्ने खालको चाहिँ चाहना होइन। तर यो दलदलमा फसाएर चाहिँ यो ठुलो सङ्कट, अझै ठुलो चाहिँ भङ पार्ने, सङ्कट पार्ने, यो देशलाई चाहिँ सङ्कटमा चाहिँ जुझाइरहने, दलदलमा फसाइरहने भन्दा फ्रेस म्यान्डेटमा गएर फेरि जसले जितोस्, नेपाली कङ्ग्रेसले जितोस् या यहाँनिर कुनै पार्टी त मधेसवादी पार्टीले जितोस् या त चाहिँ माओवादी अथवा चाहिँ हिजोको प्रो माओवादीको चाहिँ केही चाहिँ क्षमाहरू पनि छ, या त चाहिँ यो पार्टीले नेकपा एमाले जितोस्। अहिले त चाहिँ नेकपा सर्वोच्चले चाहिँ त्यो निर्णय गर्यो, दुईटा पार्टी अलग बनायो। यो रहर थिएन, बाध्यताले चाहिँ यो परिस्थितिको सिर्जना भयो, उपज भयो। त्यसै कारणले प्रधानमन्त्रीको चाहना त्यो होइन। तर भोलि अवश्य गर्दा गर्दा त अब त्यो धारा चाहिँ 76 को चाहिँ 5 मा जानुपर्ने अवस्था आयो भने फेरि चाहिँ चाहना, भित्री चाहना चाहिँ तपाईँहरूको त्यही रहेछ। चाहना त्यो होइन, देखिन्छ नि, होइन चाहना देखिन्छ नि। अर्ले इलेक्सनमा गएर अहिले चाहिँ गुमेको अलिअलि साथ पुनः प्रधानमन्त्रीको दाबी अनुसार त त्यही देखिन्छ। तपाईँहरू चाहिँ अर्ले इलेक्सनमा जानुभयो भने 2/3 बहुमत ल्याउन सकिन्छ भन्ने चाहिँ आकलन हो। नेकपा एमाले 2/3 बहुमत ल्याउँछ भनेर प्रधानमन्त्रीजीले चाहिँ दाबी गरिराख्नु भएको छ। यो त के छ भन्दाखेरि सत्ता सञ्चालन गरेको, जस्तै चाहिँ उहाँ मित्रले महर्जीले पनि भन्नुभयो नि, किनभने चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ एउटा ऊर्जाशील चाहिँ युवा नेता हो उहाँ। यसरी बुझ्नु हुँदैन। हामीले जिम्मेवारी पुरा गर्न सकेन यो सरकारले, अथवा निरङ्कुश भयो। अब यो सरकारले चाहिँ प्रतिगमन चाहिँ भित्र्यायो अथवा चाहिँ भनौँ न असंवैधानिक कदम चाहिँ चाल्यो भन्ने खालका चाहिँ विभिन्न किसिमका चाहिँ लान्छनहरू आरोपहरू छन् नि। यो मुलुकमा दावाका साथ भन्छु, अहिलेसम्मका प्राइम मिनिस्टरहरूमा भीमसेन थापाको पालादेखि अहिलेसम्मको 61वटा राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सञ्चालन गर्ने प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हो। अहिले रनिङ अवस्थामा छन्, कोही 99% पुगिसक्यो, कोही 90% पुग्यो, 80%, 50%, त्यो के अरे चाहिँ अनगोइङ छ। ती चाहिँ अहिले चाहिँ पुरै चाहिँ त्यो भइरहेछ चाहिँ योजनाहरू चाहिँ। अब त्यो अहिले बनिराखेका छन्। त कतिपय चाहिँ तपाईँको धरहराका कुरा गर्नुहोस्, तपाईँ रानी पोखरीका कुरा गर्नुहोस्, हनुमान ढोका दरबारको कुरा गर्नुहोस्, तपाईँ चाहिँ देशभरिको तपाईँको 12,000 किलोमिटर पक्की सडकको कुरा गर्नुहोस्, धेरै कुराहरू तपाईँको होइन। अब यी चाहिँ भइराखेका छ। एयरपोर्टका कुरा गर्नुहोस्, त्यो यो गरेन, यसले चाहिँ विकासै गरेन, हेर निरङ्कुशता चाहिँ तपाईँहरूलाई युग पुरुष देख्ने होइन। तर तपाईँहरूकै पार्टीमा रहेका अन्य साथीहरूले चाहिँ उहाँलाई चाहिँ राष्ट्रघाती देख्ने, यो दुईटा नजरिया त तपाईँहरूकै पार्टीभित्र छ। ईर्ष्याले जलेका साथीहरू आफ्नै घर आगो लगाएर आफै चाहिँ खरानीको व्यापार गरेर प्रधानमन्त्रीज्यू पनि आफ्नै सहकर्मी, आफ्नै सहयात्री साथीहरूलाई चाहिँ रिझाउन छाडेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजुको शरणमा उहाँको चाहिँ सहयोगको लागि याचना गर्नुहुन्छ, जसपाका नेताहरूको लाई बोलाएर चाहिँ सहयोग गर्नुहोस् भनेर भन्नुहुन्छ। यो त एक किसिमको विरोधाभास आफैभित्र देखिन्छ नि। त्यो विरोधाभास होइन। राजनीतिमा के हो भने राजनीतिमा दिगो शत्रु र दिगो मित्र हुनै सक्दैन।
होइन नेपाली कङ्ग्रेस अहिले चाहिँ प्रमुख प्रतिपक्ष त्यही त पार्टी हो। प्रधानमन्त्रीज्यूले अहिले के भएको छ होइन। भने घरभित्रको होइन। आफ्नै दाजुभाइ चाहिँ शत्रु देख्नु भएको छ, तर घर बाहिरको मान्छेले चाहिँ उहाँ मित्र देख्न थाल्नु भएको होइन, छ। शत्रु होइन। तपाईँको भाइले बिना कारण तपाईँलाई गलत प्याएर तपाईँ चाहिँ मृत्युको सयमा चाहिँ घचड्दैछ भने ए भाइ किन गरेको भन्न त तपाईँले भन्नुहुन्छ नि। तर जेठो दाइको एउटा कुरा। हैसियतले होइन, जेठो त्यो दाइको होइन, त्यो हैसियतले घर मिलाउने होइन। दायित्व पनि त होला नि सर। दायित्व त के भन्दाखेरि मुद्दाका प्रक्रियाहरू र तपाईँको चाहिँ ऊ हुन्छन्, चरणहरू हुन्छन्। यो अति चाहिँ चरम पराकाष्ठामा पुर्याएर भित्तामै पुर्याएर अनि त्यो परिस्थिति गरिसकेपछि त तपाईँलाई चाहिँ छुरी प्रहार गरेर रगतम्मै बनाइसकेपछि त्यसको अर्थ त के हुन्छ भन्दाखेरि मृत्यु गर्ने चाहिँ उद्देश्य हो नि त। हो उद्देश्य त मृत्यु गर्ने। ठ्याक्कै कहाँनिर राजनीति पुगेको देखिन्छ भने नेपाली कङ्ग्रेस अघि चाहिँ नयन सिंहजीले चाहिँ बताउनु भयो नि, अर्ली इलेक्सन नै बेस्ट वे हो कि जस्तो चाहिँ कुरा आउन थाल्यो राजनीतिमा। त्यसो भने नेकपा एमालेको लाइन र लगभग नेपाली कङ्ग्रेसको सोच त मिल्दोजुल्दो देखिन्छ। मिल्दोजुल्दो त्यो चाहिँ अर्ली इलेक्सनले नै मुलुकले निकास पाउने सम्भावनाको सङ्केतहरू, यो त संवैधानिक प्रोसेस र प्रक्रियाका कुराहरू त्यो त्यस्तो छ, व्यवस्था त्यस्तो छ। यदि हुन सकेन ल अब यो सबै पार्टीहरू मिल्ला मानौँ चाहिँ अहिलेको प्रधानमन्त्रीको चाहिँ अगेन्स्टमा अथवा चाहिँ उहाँको चाहिँ अपोजिटमा अर्को चाहिँ सरकारलाई चाहिँ बनाउला, माओवादी चाहिँ मिल्ला अथवा चाहिँ जसपा मिल्ला अथवा कङ्ग्रेस मिल्ला। कङ्ग्रेस माओवादी जसपा मिल्यो भने सरकार बन्न सक्छ। यदि जसपा र चाहिँ कङ्ग्रेस मात्रै मिल्यो भने सरकार बन्दैन। यदि जसपा र चाहिँ माओवादी मात्रै मिल्यो भने चाहिँ सरकार बन्दैन। असजिलो त छ नि। सबैका मनमुटुहरू चाहिँ मिलाउनलाई चाहिँ र गाह्रो छ। तर के छ भन्दाखेरि भोलिको चाहिँ एउटा समस्याको चाहिँ आउने सम्भावित समस्यालाई चाहिँ निरूपण गर्नको लागि राजनीति चाहिँ निकास निकाल्नको लागि प्रधानमन्त्री त सबैसँग ढोका खुला गर्नुहुन्छ। मलाई ठिक छ, नेपाली कङ्ग्रेसको शेरबहादुर देउवालाई चाहिँ उहाँ पार्टीको चाहिँ संसद दलको नेता पनि हो, पार्टीको नेता सभापति हो। उहाँलाई चाहिँ ल ठिक छ यस्तो परिस्थिति पर्यो भने सरकारको नेतृत्व गर्नुहोस् भन्न चाहिँ स्वाभाविकै हो। अब जसपा छ, मधेसवादी दलहरू छन्, अब उहाँहरूको 34 सिट। अब त्यो उहाँहरूसँग पनि चाहिँ त्यो कुरा चाहिँ छ, उहाँहरूको पनि मनमुटु कहीँ कतै यतातिर फर्केको छ, कोही मनमुटु यतातिर फर्केको छ। कङ्ग्रेसमा पनि त्यो कन्डिसन छ। कङ्ग्रेसमा पनि तपाईँको चाहिँ रामचन्द्र पौडेल लगायतको चाहिँ टिमले चाहिँ गगन थापाजी एक भन्दै हुनुहुन्छ, रामचन्द्र पौडेलजी एउटै भन्दै, प्रकाश शरण महतजी एक भन्दै हुनुहुन्छ, शेरबहादुरजीको चाहिँ भर्सन एउटा छ भनेपछि ती भर्सनहरूको पनि चाहिँ तारतम्य चाहिँ मिलेको छैन। यही पार्टीभित्र पनि तपाईँको नेकपा एमालेमा पनि माधवजी एक भन्दै हुनुहुन्छ, तपाईँको चाहिँ झलनाथजी एक भन्दै हुनुहुन्छ, केपीजी एक भन्दै हुनुहुन्छ। यहाँ पनि समस्या छ। माओवादी चाहिँ नेकपा माओवादी चाहिँको पनि चाहिँ त्यो अहिले त एक किसिमले उहाँहरूको चाहना त के छ भने कङ्ग्रेसतिर गएर पनि सुरुमा तपाईँको तराईबाट आएर चाहिँ शेरबहादुर देउवाको चाहिँ निवासमा छिर्नुभयो। के छ समस्या के छ थाहा छैन। ल प्रधानमन्त्री चाहिँ बन्नुहोस्, उहाँलाई गुहार्नुभयो अनि जसपालाई गुहारिराख्नु भएको छ होइन। अब एउटै तारतम्य मिलेको छैन। त्यसै कारण यो निकास निकाल्नको लागि अहिलेको प्रधानमन्त्री भनेको बहुमतको प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो। उहाँले चाहिँ यो समस्या समाधान सकभर चाहिँ व्यवस्थापन गर्नु। अहिलेको यो समष्टिगत राजनीतिक घटनाक्रम हुनुको दोषी प्रधानमन्त्रीजी होइन भने तपाईँहरूको दाबी रहिआएको छ। एकदम दोषी उहाँ होइन। तर केन्द्रबिन्दुमा त उहाँ हुनुहुन्छ। होइन, केन्द्रबिन्दु होइन। उहाँले पुस 5 गतेको निर्णय नगरेको भए त्यसपछि 23 गतेको चाहिँ 23 गतेको चाहिँ सर्वोच्चको निर्णय गर्नुपर्ने आवश्यकता हुँदैन थियो। अहिले नयाँ सरकारको विकल्प खोज्नु पर्दैन थियो। त्यसपछि दलको आधिकारिकताको विषयमा सम्भवतः चाहिँ तपाईँहरू एउटै दल हुनुहुन्थ्यो। तर यी सबै घटनाक्रम आउँदा आउँदा आफै अरूलाई चाहिँ पिल्ने प्रयास गर्दा गर्दा आफैमा भित्तामा पुग्या जस्तो भएन र? त्यो होइन, एउटा चाहिँ जङ्गलमा चाहिँ नियता मृग चरिराखेको चाहिँ एउटा मृगलाई चारैतर्फबाट चाहिँ सिकारीहरूले बन्दुक चाहिँ हान्दाखेरि त्यो मृग गल्ती हुँदैन नि त। मृग आफ्नै ढङ्गले मृग तृष्णा बोकेका मान्छेहरू, शिकार गर्ने व्यक्तिहरू, सिकारीहरू, बन्दुकेहरूको त्यो जालमा प्रपञ्चमा पर्दाखेरि चाहिँ उहाँको त के गल्ती छ? उहाँले चाहिँ यो मुलुकलाई चाहिँ सत्ता राम्रो तरिकाले सञ्चालन नगर्ने अथवा चाहिँ यो भड्कालोमा पारेर यो मुलुकलाई दलदलमा फसाएर यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ उद्योगतितिर चाहिँ लैजाने भन्ने चाहिँ चाहना त होइन नि त। अब यो त के छ भन्दा जबरजस्त चाहिँ तपाईँको चाहिँ ल छोड, सत्ता छोड, आज छोड, मलाई चाहिँ कुर्सी चाहियो, अध्यक्ष चाहियो, अनि चाहिँ ऊ चाहियो, प्रधानमन्त्री चाहियो,
कसलाई चाहियो, मलाई चाहियो। प्रधानमन्त्रीले पनि त्यही चाहिएको हो नि त फेरि। हो, होइन कुरा चाहिँ किन भन्दाखेरि उहाँ पनि कुर्सी बाहेक अन्य कुरालाई चाहिँ समातेर बस्नु भएको छैन नि। कुर्सी गर्दाखेरि नेपाली जनतासँग चाहिँ भोट माग्दाखेरि केपी शर्मा ओलीको चाहिँ नाममा भोट मागिएको थियो, सहमति पनि त्यही जुटेको थियो। लार्जेस्ट पार्टी भनेको चाहिँ दुईटा पार्टी चाहिँ एकीकरण गर्दाखेरि लार्जेस्ट पार्टी भनेको नेकपा एमाले हो, सेकेन्ड लार्जेस्ट पार्टी भनेको नेकपा माओवादी हो, केन्द्र हो। दुईटा पार्टी एउटा मिलाएर एउटा ठुलो विशाल पार्टी बन्यो। विशाल पार्टीको चाहिँ के थियो भन्दाखेरि चाहिँ भद्र सहमति र सम्झौता के थियो भने पहिला सुरुमा 2.5 वर्ष गर्यो, अनि त्यसपछि के छ भन्दाखेरि उसमा महाधिवेशनसम्मको लागि चाहिँ कार्यकारी अध्यक्ष चाहिँ कमरेड प्रचण्डलाई, अनि चाहिँ 5 वर्ष चाहिँ ओके राइट। यो अर्को प्रसङ्गमा चाहिँ म जान चाहिनँ, म फेरि पनि नेन्जीसँग जान चाहे। नेन्जी, नेपाली काङ्ग्रेस अर्ली इलेक्सनमा गयो भने नेपाली काङ्ग्रेसको नेताहरूको मनसाय वा सोच अर्ली इलेक्सनमा मुलुक गयो भने ठुलो पार्टी भएर आउन सकिन्छ भने बुझायो, अथवा तपाईहरू आफ्नो भविष्य अर्ली इलेक्सनमा बढी सुरक्षित देख्नु भएको छ? होइन होइन, यहाँले कुरा यसरी बुझिदिनु भएन। नेपालको संवैधानिक प्रावधान अनुसार, संवैधानिक व्यवस्था अनुसार र अहिले संसदको जुन जुन पार्टीहरूको जुन जुन स्थिति छ त्यसको सङ्ख्यालाई आधार मान्ने र जसरी गठजोडहरू बन्ने भत्किने समर्थन गर्ने नगर्ने बिचमा जसरी द्वन्द्व भइरहेको छ, यसले कसैले कसैलाई समर्थन गर्न सक्ने अवस्था आउने होइन भने त्यसपछि स्वाभाविक रूपले नेपालको संविधानले मध्यावधि चुनावको कल्पना गरेको छ। त्यसकारण एउटा कुरा त्यो भयो, संवैधानिक प्रावधानको कुरा भयो। अर्कोतिर साँच्चै भन्नुहुन्छ भने अहिलेको संसदले निर्माण गरेको सरकार जो छ यसले जनताका पक्षमा काम गर्न सक्दैन कि भन्ने र जनतालाई विश्वास अलिकति कम भएको छ। विश्वास यसले गर्दैन कि, यसले काम गर्दैन कि, यसले चाहिँ जनताका पक्षमा काम गर्न सक्दैन कि, किनकि हिजो त हामीलाई स्थिर सरकार, समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारासहित सरकार दिएर आए। यत्रो ठुलो हामीले बहुमत दियौँ, उहाँहरूले भनेका कम्युनिस्ट पार्टीले भने अनुसारै हामीले बन्दोबस्ती पनि गऱ्यौँ, जनताका तर्फबाट त हामीले पुरै सहयोग गरेका हौँ। तर जनतालाई बदला दिने कुरामा यिनीहरूले झुटा कुरा गरे, न स्थिरतातर्फ लैजान सके, न स्थिर सरकारले काम गर्न सक्यो। त्यस कारणले यसको विकल्प खोज्नुपर्ने हो कि भनेर एक खाले जनताहरूको आफ्नो अलिकति आवेग, आफ्नो चाहिँ एउटा अहिलेको सरकारसँग भएको उनीहरूको जो क्रोध मानसिकता छ त्यो कारणले पनि इलेक्सनतर्फ जनताको मेन्टालिटी पनि बुझ्ने हो भने पनि इलेक्सनतर्फ गइरहेको देखिन्छ। अर्कोतर्फ नेपालको संवैधानिक प्रावधान अनुसार पनि जाने हो भने एक दलले अर्को दललाई सहयोग नगर्ने हो, संयुक्त गठबन्धन नयाँ निर्माण नहुने हो र स्वयं प्रधानमन्त्रीलाई पनि पर्याप्त मत नपुग्ने हो भने त यसको त विकल्प त मध्यावधि बाहेक त अर्को हुनै सक्दैन भन्न खोजेको मात्रै हो। काङ्ग्रेसको कुनै ठुलो यो अर्ली इलेक्सन भइहालोस्, देशमा छिटै इलेक्सन जाओस्, अहिलेकै प्रोसेसमा भयो भने फाइदा हुन्छ भन्ने यसमा कुनै चासो, यसमा कुनै आफ्नो इच्छा प्रकट होइन। तर चाहना के देखिन्छ भने नेपाली काङ्ग्रेसका नेताहरूको चाहिँ नेता पछि फरक बुझाएर भर्सनहरू सुन्न पाउँछौँ हामी। कतिपय नेताहरूलाई यस्तो लाग्दो हो कि तत्कालै चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गरेर अहिलेको विषयवस्तुहरूलाई चाहिँ ट्र्याकमा ल्याइहाल्नु पर्यो भन्ने मानसिकता रहेको पाइन्छ भने कतिपय नेताहरू अहिलेको यो झन्झटमा फस्नु हुँदैन, नयाँ फ्रेस म्यान्डेट नै नेपाली काङ्ग्रेसको लागि उपयुक्त र सही हुन्छ भने बुझाइ चाहिँ हाबी भएको देखिन्छ। यस अर्थमा नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको राजनीतिक वस्तुस्थितिबाट मुलुकलाई निकाल्नको लागि नेतृत्वदायी पहल कदमी पनि लिएको देखिँदैन। तपाईहरू आफ्नो सेफ जोनबाट बाहिर आउन चाहनुहुन्न भने चाहिँ तपाईहरूको व्यवहारले, शैलीले देखाएको पहल कदमीको विषय यहाँले देखेका, यहाँले बाहिर आएका मिडियाका कुराले मात्रै पहल कदमी मानिँदैन। जस्तै टिके रावत, नेत्रविक्रम चन्दहरू वार्तामा आयो, यो लामो कुनै वार्ताको प्रपञ्च धेरै टेलिभिजनहरू देखाएर गरेको होइन। पहिले केही कुरा, आधारभूत कुराहरू केही पर्दा पछाडि सकिएको थियो, एग्रिमेन्टको लागि उहाँहरू आउनुभयो। त्यसकारण अहिले पनि कुरा चाहिँ के हो कि यो पहल कदमी धेरै देखाउनु पर्ने केही जरुरतै छैन। खालि मधेस केन्द्रित दलहरू जसपा र माओवादीले फिर्ता लिएर जसपाले समर्थन गर्छौँ भन्ने बित्तिकै नेपाली काङ्ग्रेस पनि यसबाट बाहिर जान्छ भन्ने मलाई लाग्दैन। नेपाली काङ्ग्रेस पनि रेडी छ, तर स्थिति र आधारहरू तय नभइकन
का छोरा के अरे जन्मिनुभन्दा के हातमा भने जस्तै पहिले नै यसको खाँची कोलाहल एकदम ठुलो कोलाहल मचाएर सत्ताका प्रति अत्यन्तै ठुलो तृष्णा देखाउनु पनि त भएन नि। त्यो कुरा मेजर हो। निकासका लागि हामी तयार छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध बन्ने गठबन्धन मेजोरिटी पुग्छ भने नेपाली काङ्ग्रेसको सङ्ख्याले पुग्छ भने त्यति बेला नेपाली काङ्ग्रेस त्यहाँनिर उभिन्छ। त्यसमा कुनै तपाईले नेतृत्व कसले लिदिने संसदभित्र सवाल त्यो हो नि। दोस्रो लार्जेस्ट पार्टीको हैसियतमा पहिलो लार्जेस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले चाहिँ सही तरिकाले मुलुकलाई नेतृत्व दिन सकेन भने दोस्रो ठुलो दलले त्यसको इनिसिएसन लिनु पर्यो नि। नैतिक रूपमा वा संवैधानिक रूपमै संसदीय प्रणालीलाई मूल्य मान्यतालाई आधार मानेर कुरा गर्ने हो भने त तपाईहरु कहाँ त बल चाहिँ तपाईहरुको कोर्टमा जान्छ। इनिसिएसनका सन्दर्भमा यहाँले देखेका कुरा मात्रै इनिसिएसन होइन। मैले फेरि यहाँ त्यसो भने पर्दा पछाडि चाहिँ तपाईहरु गेम गर्दै हुनुहुन्छ भनेर यो भनौँ। पर्दा पछाडि पनि पर्याप्त गेमहरु भइराखेका छ, पर्याप्त कोसिस विषयवस्तुहरु बाहिर आएका छैन। यसलाई गेम नभनिकन पर्दा पछाडि पनि पर्याप्त कोसिसहरु भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने विषयमा पर्याप्त कोसिसहरु नभएका होइनन्, भएका छन्। तर त्यसका लागि जसपा र माओवादी रेडी भएर ठिक ठाउँमा आउनुपर्छ। नभए ती खाली देखिने गेम मात्रै देखाउने, खेल नखेलिने सबैले। सर त्यही त भन्दैछु म अघिदेखि। मेरो बहसको मेन पोइन्टै यही हो कि सबै राजनीतिक दलहरू संसदभित्र रहनुभएका खास गरिकन मुख्य 4 राजनीतिक दल आफ्नो सेफ जोन भन्दा बाहिर आएर तपाईहरु मैदानमा खेल खेल्न चाहनु भएको छैन। यही कारणले हो आज भोलि पर्सि भनेर तपाईहरु चाहिँ 2 वर्षको समयावधिलाई यसै गरी चाहिँ रमितामय बनाएर समय व्यतीत गर्ने अथवा यो 2 वर्षको समयावधिलाई चाहिँ सदुपयोग गरेर नयाँ तरिकाको उपलब्धिमूलक राजनीतिको सन्देश दिने। खेल खेल्ने भनेको खेलका नियमहरू, कति संख्यामा खेलाडी चाहिन्छन्, खेलाडीको संख्या त पुग्नु पर्यो नि। 2 जनाले खेलेर हुन्छ फुटबल? गाह्रो छ नि त। त्यसकारणले सबैले मैले यहाँलाई फेरि मैले बारम्बार के भन्दैछु कि प्रश्नसँग बताइदिनुस् सर, नयन सर प्रश्नसँग बताइदिनुस्। अहिलेको गठजोडमा अथवा अहिलेको संख्यात्मक राजनीतिकमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पदबाट सजिलै विस्थापित गर्न सकिन्न रहेछ। सजिलै होइन, अहिलेको समर्थन दिएकाले फिर्ता लिनु पर्यो। जसपा जो चौथो दल छ संसदको, उसले चाहिँ आफूलाई क्लियर गरेर यो मिसनमा लाग्नु पर्यो। क्लियरली त्यसको सत्ता समीकरण जति सक्यो छिटो सम्भव छ। तर त्यसका लागि त्यो परिस्थिति नबनिसकेको अवस्थामा नेपाली काङ्ग्रेसले यो सत्ताको लुछाचुडीमा चाहिँ धेरै भाग लिने इच्छा पनि देखाएको छैन। तपाईहरु चाहिँ विन विनको सिचुएसन देखिराख्नु भएको छ। सत्ताभन्दा बाहिर रहेका दलहरू भित्रको यो जुन चाहिँ सेफ जोनको जुन राजनीतिक छ, यो सेफ जोनमा तपाईहरु आफ्नो भविष्य सुनिश्चित देख्दै हुनुहुन्छ। यही अहिलेको पोलिटिक्सको मेन चुरो कुरो हो। त्यसो भए यहाँ एक नम्बरमा के रह्यो भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो। सेकेन्ड लार्जेस्ट पार्टी। सेकेन्ड लार्जेस्ट पार्टीले अहिले के गरेको छ भन्दाखेरि चाहिँ हेरेर पर्ख भन्ने चाहिँ उसले चाहिँ नीति लिएको छ। कस्तो परिस्थिति हुन्छ, ऊ चाहिँ नेतृत्व गर्नु तयार छ। उसको अन्तर्आत्मा चाहिँ त्यो छ, नेतृत्व गर्नु तयार छ। तर चाहिँ कम्फर्टेबल चाहिँ परिस्थिति छ कि छैन त, त्यो परिस्थिति उहाँले भन्नुभयो भने चाहिँ अन्तर्वस्तु त्यही नै हो। परिस्थिति चाहिँ कस्तो निर्माण हुन्छ र अर्कोले गरिदियो भने, जस्तै मानौँ माओवादीले चाहिँ फिर्ता लियो र मधेसवादीहरू एक भएर आयो भने त्यहाँनिर चाहिँ उसलाई चाहिँ सहज हुन्छ, त्यो सहजमा खेल्छ। तर त्यहाँ पनि सजिलो छैन। नेपाली काङ्ग्रेसभित्र पनि सजिलो छैन। हुन त उहाँले बोल्ने कुरा हो यो, त मैले बोलिदिएको छु। यो सजिलो छैन। उहाँले जे भन्नुभएको छ नि, उहाँ सजिलो छैन। किन भन्दाखेरि भावनाहरू फरक छन्, आत्माहरू फरक छन्। फरक आत्माहरूले चाहिँ एउटै डिसिजन हुन्छ। तपाईहरु ढुक्क हुनुहुन्छ। के ढुक्क हुनुहुन्छ भने माओवादी केन्द्रले तपाईहरुको सरकारलाई दिएको समर्थन फिर्ता लियो भने तपाईहरु जसपालाई जसरी भए पनि सत्तामा सहभागी गराउन तयार हुनुहुन्छ। त्यसको लागि 2 बुँदे 4 बुँदे वा जति बुँदे सहमति गर्नुपर्ने होला, वा जसपा नेपालले जे मागहरू अगाडि सार्छन् ती मागहरू पूरा गर्न प्रधानमन्त्रीजी तयार हुनुहुन्छ। होइन,
यो जे माग गर्छ अथवा अनैतिक मागहरू जुन मागहरूले गर्दाखेरि यो मुलुकलाई भड्कालोमा पार्ने अथवा फेरि थप द्वन्द्वहरू सिर्जना गर्ने अथवा चाहिँ भोलिका दिनहरूमा चाहिँ ठुलो आक्षेप खेप्नु पर्ने यो सरकारले अथवा केपी शर्मा ओलीले त्यस्तो खालको चाहिँ सम्झौता हुँदैन र जायज सम्झौता छ मधेसवादी पार्टीहरूको पनि दलहरूको पनि जायज सम्झौता के अरे चाहिँ माग छ भने त्यो मागलाई चाहिँ इन्डोर्स गर्न सकिन्छ, त्यो मागलाई चाहिँ पुरा गर्न सकिन्छ र एउटैको होइन सबैको हो। अथवा सत्ता प्रधानमन्त्रीज्यू आफ्नो पद टिकाउनको लागि आफ्नो सत्ता टिकाउनको लागि अहिलेको वस्तुस्थितिमा जे गेम खेल्नुपर्छ, जुन रणनीतिको गेम खेल्नुपर्छ, परिस्थिति अनुसार सोही किसिमको खेल खेल्न तयार हुनुहुन्छ। होइन, यो सत्ता यसरी नबुझौँ, सत्ता टिकाउनुको लागि मात्रै चाहिँ त्यो चाहिँ भएको छ भन्ने कुरा होइन। मधेसवादीहरूले त लालाएको कुराहरू पहिलेदेखि उठाइराख्नु भएको छ र अब चाहिँ रेशम चौधरी लगायतको अर्को चाहिँ सांसद हुनुहुन्छ, पप्पू कन्स्ट्रक्सनको चाहिँ मालिक हुनुहुन्छ। अब यी सांसदहरूको चाहिँ रिहाईको कुरा गर्नुभएको छ उहाँहरूले चाहिँ, होइन, नुरबाली हुनुपर्छ भन्ने खालको चाहिँ छ र यी चाहिँ त्यस लगायतका चाहिँ अरू मधेसका चाहिँ समस्याहरू जुन छन् नि, ती समस्याहरू पनि उहाँले काम गर्नुभएको छ। यी समस्याहरूसँग चाहिँ सम्बन्धित समस्याहरूको चाहिँ निरूपण गर्ने अथवा चाहिँ यसलाई चाहिँ सरकारले अन गर्ने त्यस्तो परिस्थिति चाहिँ सिर्जना भयो भने मधेसवादी दल चाहिँ साहस स्वीकार गर्छ। त्यो स्वीकार गर्यो भने चाहिँ मधेसवादी दलसँग र नेकपा एमालेको सरकार पनि बन्छ। त्यो बन्यो भने चाहिँ कसैले चाहिँ समर्थन दिनु पर्दैन। अझै पनि मान्छेलाई चाहिँ के अविश्वास छ भने वा एक किसिमको डर त्रास छ भने प्रधानमन्त्रीज्यू अहिले नेकपा माओवादी केन्द्रको जुन समर्थन प्राप्त गर्नुभएको छ त्यो समर्थन फिर्ता लिए तापनि प्रधानमन्त्रीज्यू सत्ता टिकाउनको लागि अनेकन तिगडमबाजी र रणनीतिक तयार गर्नुभएको छ। त्यसै चाहिँ प्रधानमन्त्रीज्यू सत्ता छाड्न तयार हुनुहुन्न। किन छाड्ने? यो श्रृङ्खला त पुस 5 गतेदेखि निरन्तर देखिएको छ। कसको लागि छाड्ने? जसले जे भन्दै जान्छ। जस्तै यो एबिसी टेलिभिजनको तपाईँ चाहिँ आधिकारिक पपुलर चाहिँ एउटा चाहिँ यो समाचार वाचक अथवा चाहिँ तपाईँको चाहिँ संवाददाता अब चाहिँ के भन्नुहुन्छ यो हो। तपाईँलाई कसैले गलत्याएर अर्कोले चाहिँ अहिले इन्टरभ्यू लिन सक्छ? सक्दैन नि। तपाईँको चाहिँ पाबन्दी छ, समय छ, तपाईँको नियम छ, ऐन छ, कानुन छ। हो, त्यसै कारणले कसैलाई गलत्याएर कसै इच्छा जाग्यो गरे पदमा कुर्सीमा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा जाने इच्छा जाग्यो, इच्छा जाग्दैमा चाहिँ प्राप्त हुने छैन। त्यो त सिस्टम छ नि, सिस्टमबाट आउनु पर्यो। त्यसै कारणले सत्ता लम्ब्याउनुको लागि उहाँ टाँसिएको जबरजस्ती अरूले समर्थन दिएर, धेरै पार्टीले समर्थन दिएर त्यो जबरजस्ती उचालिएको व्यक्ति होइन। उहाँ 2/3 बहुमतको नजिकको पुगेर गएको एउटा चाहिँ प्रधानमन्त्री हो। उहाँले अहिले केही चाहिँ साथीहरूले चाहिँ साथमै रहेका केही साथीहरूले चाहिँ साथ छोडेर बीच बाटोमा छोडे पनि उहाँसँग प्रशस्तै जनाधार छ, प्रशस्तै चाहिँ तपाईँको चाहिँ सम्भावनाहरू छन्। ती सम्भावनाहरू अहिले जिउको त्यो छन्, समस्या छैन। हामी समस्या छ जस्तो लाग्दैन, त्यो समस्या आउँदैन। खेल खेलियो, खेल त अवश्य पनि मजाले खेलियो। गोल गर्ने बेलामा चाहिँ उल्टो गोल खाइयो, आफ्नो पोस्टमा आफैले गोल खाइएको जस्तो राजनीति अहिलेको परिस्थिति बनेको छ। अथवा अहिलेको खेलको विनर वा प्रधानमन्त्रीज्यू चाहिँ गोल नगरे तापनि विजय चाहिँ हुनु भएको छ। होइन, यो कमरेड प्रचण्डले, कमरेड माधव कुमारले आत्मघाती गोल गर्नुभएको छ। आफ्नो कोर्टमा आफै गोल गर्नुभएको छ। आत्मघाती गोल हो नि त यो। उहाँ चाहिँ सक्सेस होइन। सक्सेस भएको भए यो हुँदैन थियो। हारेर पनि प्रधानमन्त्रीज्यू बाजीगर हुनुभएको छ। संसद विघटन गर्नुभयो, सर्वोच्चले त्यसलाई पुनर्स्थापना गरिदिनु भयो। दुईटा नेकपा ठुलो दल थियो, त्यो दल विभाजित भयो। अन्ततः यो विषयलाई पुनः चाहिँ सर्वोच्चले चाहिँ अलग अलग आफ्नै ठाउँमा जाऊ भनिदियो। हिजो एउटा समुद्रको माछा आज चाहिँ एउटा पोखरीको माछा हुनु परेको छ। यो त जितेर पनि बाजीगर, हारेर पनि बाजीगर भए जस्तो देखिएको छैन। यो उहाँले खेल खेल्नु भएको थिएन। खेल अब चाहिँ परिस्थितिले त्यस्तै चाहिँ निम्त्यायो भयो, उहाँहरूले त्यो गर्नुभयो र सर्वोच्चले अब यो वास्तवमा चाहिँ यसरी चाहिँ नेकपा माओवादी केन्द्र, नेकपा एमालेलाई छुटछुटै बनाउनु पर्ने चाहिँ मुद्दा त कसैले हालेकै थिएन। ऋषि कटेलले चाहिँ आफ्नो नाम जुध्यो, त्यो मेरो नाम चाहिँ दर्ता गरेको चाहिँ पार्टीको नाम चाहिँ अर्कोले किन गर्यो भनेर चाहिँ उसले
दावा गरेको मात्रै थियो। त्यो गर्ने काममा रिलेटेड भयो, नातेदार भयो र चाहिँ यता पनि पस्यो, यो निर्णय गर्नुपर्ने सर्वोच्चले बाध्यता भयो। त विधिको शासन चाहिँ हामीले मान्छौँ, ठिक छ, यो पनि ओके। अस्ति अब तपाईँ संसद पुनर्स्थापना गर्यो, संसद भङ्ग गर्नुभएको थियो, चुनाव तोक्नु भएको थियो, त्यो संसद पुनर्स्थापना गर्यो, त्यो पनि चाहिँ हामीले चाहिँ ठिक छ, सर्वोच्चले चाहिँ न्यायालयले गरेको कुरालाई चाहिँ हामी चाहिँ मान्छौँ भनेर चाहिँ उहाँले चाहिँ स्वीकार गर्नु। ओके, यो विषय चाहिँ कहाँ गएर फेरि ठोकिन्छ भने नि नयनजी, जसले जे भने तापनि नेपाली कङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी हो, यो देशको सबै समस्याको समाधान नेपाली कङ्ग्रेससँग छ, मुलुकमा भवितव्य रूपमा आइपर्ने समस्याहरूको निकास र बाटोमा लैजाने ताकत र क्षमता नेपाली कङ्ग्रेससँग छ भनेर भन्नुहुन्छ तपाईँहरू। मुलुक कुनै ठाउँमा गएर फसेपछि यसको साँचो तपाईँहरूसँग छ भनेर दाबी गर्नुहुन्छ। तर तपाईँहरू के भन्दै हुनुहुन्छ भने नेपाली कङ्ग्रेसको ध्यान सत्तामा छैन है, हामी प्रणालीको कुरा गर्दैछौँ, विधिको कुरा गर्दैछौँ, शासनको कुरा गर्दैछौँ, हामी मूल्य मान्यताका कुरा गर्दैछौँ। त्यसो हो भने त प्रणाली पनि अहिले फसेको जस्तो देखिँदैन? होइन, प्रणालीलाई त हामीले सर्वोच्च अदालतको निर्णयबाट खालि लिकमा आएको छ। तपाईँको कुरामा मेरो एउटा थप राय कस्तो छ भन्नुहुन्छ भने, केपी ओली जसरी शासन गरिरहेका छन्, म फेरि दोहोऱ्याउँछु, जनताले जसरी जसरी शास्ति पाए यो बिचमा, त्यसको पहिलो कर्ता केपी ओली भए पनि त्यसको प्रमुख मतियारका रूपमा नेकपा माओवादीका अध्यक्ष प्रचण्डले साथ दिनुभयो 3 वर्षसम्म। अझ त्यसलाई बाघ बनाउनका लागि थप निरङ्कुश बनाउने प्रधानमन्त्रीको जो इच्छा थियो त्यसलाई थप बल कसले दियो? जसपाका दुईटै दलले, अहिले तत्कालीन दुईटा दल, जसले 2/3 हाराहारीमा प्रधानमन्त्री के चाहनुहुन्थ्यो? 2/3 बहुमत देखाएर नेपालका संवैधानिक अङ्गहरूलाई समेत मेरो अनुकूलको काम भएन भने मैले महाभियोग लगाएर पनि ठिकान लगाउँछु भन्ने जुन उहाँको सोच, त्यो अनुसारले जो सर्वसत्तावादी सोचले काम गर्न खोजिराख्नु भएको थियो, त्यसलाई थप बल कसले दियो? तत्कालीन राजपा र समाजवादी पार्टीका नेताहरूले, अहिलेको जसपाका नेताहरूले। यसकारण मेरो त अनुरोध केही होइन, नेपाली काङ्ग्रेसको अनुरोध केही होइन, अहिले पनि सरकार निर्माण गर्ने र नगर्ने भन्नुहुँदा पनि वर्तमान प्रधानमन्त्री फेरि निरङ्कुश चरित्र देखाउन सक्छन्, यो बाटोमा अगाडि गएका छन्। यिनलाई नियन्त्रण गर्नुभन्दा अझ यिनको बाटोलाई, यसलाई फराकिलो, यिनलाई साथ सहयोग गर्नका लागि स्वयं राजपाका अथवा जसपाका नेताहरू र माओवादी फेरि पनि कारक बन्नु हुँदैन। अरू कुरा त हामी व्यवस्थित भएर अगाडि जान सक्छौँ। यो कुरा त तपाईँहरूमाथि पनि आरोप छ नि सर। तपाईँ संसदभित्रको प्रमुख प्रतिपक्षी दल, संसद भनेको प्रमुख प्रतिपक्षी दलको हुन्छ भनिन्छ संसदीय प्रणालीमा। संसदभित्र नेपाली कङ्ग्रेस जस्तो पुरानो दल, नेपाली कङ्ग्रेस जस्तो संसदीय अभ्यास गरेको एउटा ठुलो राजनैतिक दल किन निरीह र शक्तिहीन हुनुभएको? निरीह होइन, जनताले अपोजिसनमा राखिदिइसकेपछि हाम्रो सांसद सङ्ख्या नै, मैले यहाँलाई फेरि भन्नुपर्छ, कम छ। त्यसमा पनि हाम्रा प्रति जनताको पनि अपेक्षा कस्तो रह्यो भन्नुहुन्छ भने, हामीले र्यालिङ भाँच्यौँ, हामीले पुल टुटायौँ, हामीले आन्दोलनका नाउँमा नेपाल बन्द गर्यो भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले यतिसम्मका उग्र काम गर्न हुँदैन थियो भन्ने तपाईँहरू, फेरि जनताहरूले हामीलाई त्यो भन्छन्। हामी कम बोल्यौँ, अत्यन्तै सुस्त गतिले हामीले विरोध गऱ्यौँ, बडो सभ्य तरिकाले हामीले विरोध गऱ्यौँ भन्दाखेरि पनि होइन, नेपाली काङ्ग्रेसले जति गर्नु पर्थ्यो, जति आन्दोलित हुनु पर्थ्यो, जति सङ्घर्ष गर्नु पर्थ्यो गरेन भन्ने पनि फेरि पनि हाम्रा प्रति आरोप रहन्छ नै। यो भनेको हाम्रा प्रतिको अपेक्षा हो। तर यसका बावजुद पनि यहाँले भनेका कुरामा हाम्रो पार्टीभित्र मैले व्यक्तिगत रूपले हामीले स्वीकारेका छौँ। जति हामीका प्रति जनताको अपेक्षा थियो त्यो रेसमा, त्यो वेगमा हामीले आफ्नो गति पक्रिन सकेका छैनौँ। तर अहिलेको पछिल्लो पटकको यहाँले जुन सरकारको निर्माणको प्रक्रियाका बारेमा यहाँ कुरा गर्दै गर्दाखेरि मैले यहाँलाई यति नै भने, प्रधानमन्त्रीलाई थप निरङ्कुश बनाउनका लागि आजसम्म जति उहाँले जे गर्नुभयो
त्यो आरोप लगाउने जसपाका नेताहरू र माओवादीका नेताहरूलाई त्यो अधिकार छैन, किनकि कारक उहाँहरू पनि हो। उहाँहरू मतियार हो। मतियार भएका कारणले वर्तमान प्रधानमन्त्रीले जुन जुन हरकत गरे त्यो त्यहाँ पुग्नु भएको हो। विभिन्न सञ्चार विधेयकदेखि प्रेस नियन्त्रण होला, प्राज्ञिक ठाउँमा चाहिँ हस्तक्षेप गर्ने, प्राज्ञिक मान्छेहरूलाई थुन्ने, अथवा 400% मूल्य वृद्धि भएको छ जनताको दैनिक जनजीवनमा, अर्बौंको भ्रष्टाचार भएको छ। यी जति कुरा भएका छन् यसको मतियार त सहयोगी पार्टी पनि हो। हामीले त विरोध गर्ने कुरा अब विरोध भइरहेको छ। विरोध अलिकति सानो स्वरमा भएको होला, त्यो अलग कुरा छ, तर हामीले विरोध गर्ने, सरकारका विरुद्धमा प्रोटेस्ट गर्ने हामीले काम गरिरहेछौँ। अघि तपाईँले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभएको थियो। जसपा अहिलेको वस्तुस्थितिमा एउटा निर्णायक ठाउँमा रहेको देखिन्छ, राजनीतिक रूपमा, सङ्ख्यात्मक रूपमा। यस अर्थमा जसपाको चाहिँ धारणा के रहेको छ भने, तपाईँहरू भन्दै हुनुहुन्छ जसपा अहिलेको राजनीतिक निकासमा कुन एलायन्समा जाने, कोसँग जाने स्पष्ट हुनु जरुरी छ भनेर तपाईँहरू बताइराख्नु भएको छ। तर जसपाका नेताहरूसँग कुरा गर्दा उहाँहरू के भन्दै आउनु भएको छ भने, जसपाको नजरमा मुद्दा र एजेन्डाको जब हामी कुरा गर्छौँ, हाम्रो नजरमा नेपाली कांग्रेस, माओवादी र एमाले उस्ता उस्तै हुन्, कोही पनि फरक छैनन् भनेर उहाँहरू भन्नुहुन्छ। जसपाले अगाडि सारेका माग मुद्दाहरू भोलि तपाईँहरूकै एलायन्समा आए पनि उहाँहरूको माग र मुद्दालाई चाहिँ सम्बोधन नगरिकन त तपाईँहरूसँग आउने त अवस्था छैन। संविधान संशोधनका विषय भनेको यो कुनै गीता, बाइबल, कुरान चेन्ज गर्ने भन्ने विषय होइन। यो चेन्जेबल नै भइरहेको छ संविधानको विषयवस्तु। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन कि तत्कालीन अवस्थामा पनि हामीले गर्नसम्म जति सक्थ्यौँ त्यो अनुसारको प्रबन्ध गरेर नेपालको संविधान जारी भएको हो। यसलाई संशोधन गर्न सकिन्छ, तर हिजो पनि नचाहेको त थिएन होला, तर विभिन्न परिस्थितिले जुन जुन तहतमा हामी गएका छौँ त्यो त देश त सबैको साझा हो नि, सबैका लागि हो। यो कोही मधेसका मान्छे अलग हुने, पहाडका अलग हुने भन्ने होइन, सबैको साझा देश भएको हुनाले सबैका इच्छा र आकांक्षालाई सम्बोधन हुने गरी, अझ विशेष गरी नेपाली जनताको हित हुने गरी हामीले आफ्नो कदम चाल्नुपर्ने व्यवस्था छ। त्यसमा नेपाली कांग्रेस तयार छ। त्यसका लागि नेपाली कांग्रेसले जनताका आवाजहरूलाई सम्बोधन हुने गरी देशको समृद्धिका लागि आफूलाई आफ्नो योगदान दिने कुरा तयार छ। तर कुरा कस्तो छ कि नेपाली कांग्रेस, नेकपा, अहिले त अब एमाले भयो अथवा माओवादी भएको होला, उहाँले त्यो भन्दा पनि सत्ताको दृष्टिकोणमा ती कुरा उहाँहरूका राय हुन्, त्यसमा पनि त 2/3 चाहिन्छ नि त। उहाँले बनाउने सरकार न केपी ओलीलाई समर्थन गरेर उहाँको संविधान संशोधन हुन्छ, न त कांग्रेस र माओवादीसँग आएर संशोधन हुन्छ। उहाँको संशोधनको विषय भनेको त सबै मिलेर 2/3 का माध्यमले मात्रै संविधान संशोधन हुन्छ। त्यो कुरा त हाम्रो राष्ट्रिय एजेन्डा हुँदै हुने हो, त्यो अगाडि बढ्ला। तर तत्कालीन जुन घटनाक्रम जहाँ संसदको अङ्कगणितमा डे टु डे नेपाली जनताको अहिले कुनै न कर्मचारीको, देशको समग्र देशको दिमाग के छ, हिजो 2 वर्षसम्म नेकपाको झगडा भयो, त्यसमा दिमाग गयो। अहिले जम्मै यो पछिल्लो 3-4 महिना यतादेखि लिएर देशको विकास, देशको प्रशासनिक मान्छेका लागि ल्याउने भ्याक्सिन समेत आज त नल्याउन सक्ने भयो, सरकारले फेरि प्राइभेट सेक्टरलाई दियो भनेर सुन्दैछु। जति स्थिति अस्तव्यस्त हुँदैछ त्यो जम्मै कुरालाई ध्यान नदिएर खालि सत्तामा मात्रै जसरी मानिसको अथवा समाजको पुरै राजनीतिक दलहरूको ध्यान गएको छ, त्यसले त देशलाई त घाटा गरिरहेको छ। फेरि संसदभित्रका सांसद किनबेचका फोहोर खेलहरू पनि अगाडि बढ्न सक्ने सम्भावना पनि उत्तिकै छ। यसकारण मेरो फेरि अनुरोध हो, मैले क्लियर कट भन्दाखेरि माओवादी र जसपाका कारणले जसरी हिजो हाम्रा प्रधानमन्त्री मेरो पनि त हो नि, नेता पो नेकपाको हो, अभिभावक त मेरो पनि हो, त्यो अभिभावक जसरी आफ्नै गार्जियनसिप नलिकन जनताका बारेमा बेखबर रह्यो, त्यसमा उहाँहरू पनि कारक हुनुहुन्छ, उहाँहरू पनि मतियार हुनुहुन्छ। उहाँले अझै पनि आफ्नो कदम, दलगत कदम यदि छोड्नु भएन भने प्रधानमन्त्री थप निरङ्कुश बन्छ। त्यो चाहिँ क्लियर कुरा छ। म अन्त्यतिर छु, तर क्लोजिङ गर्नुभन्दा अगाडि तपाईँहरूको अन्तिम चाहिँ म प्रश्नको उत्तर लिन चाहन्छु। अहिलेको यो राजनीतिक खिचातानीको गन्तव्य चाहिँ कहाँ हो? राजनीतिक दलहरूले कहाँ चाहिँ यसलाई गन्तव्य बनाएको हो? कहाँ पुग्ने चाहिँ लक्ष्य हो क्या? अब यो गन्तव्य अब चाहिँ नेपाली जनताले पनि बुझेकै छन्। यो गन्तव्य के भन्दा चाहिँ चाहनाबाट चाहिँ सृजित गन्तव्य होइन। चाहना नहुँदै यो परिस्थितिको सिर्जना भएको छ। यो परिस्थितिको सिर्जना कहाँनिर हो भन्नुहुन्छ भने नेपाली जनताले अहिले पनि स्थिर सरकार चाहेका छन्।
हङ पार्लियामेन्ट चाहिँ तपाईँ मिलिजुली सरकार चाहिँ चाहेकै छैन। यो मुलुकमा चाहिँ तपाईँको स्थिर सरकार भयो भने विकास निर्माणहरू स्फूर्त गतिले सर नाम जनताको चाहनाको कुरा गर्नुहुन्छ। यो म भन्दैछु जनताले तपाईहरुले पत्याए जनताले नेकपाको चाहिँ संयुक्त सरकारलाई 2/3 मत दिए 5 वर्ष सरकार चलाऊ भनेकै हो। जनताले विश्वास गरेकै हो। जनताको मतलाई चाहिँ अपमान गर्ने काम तपाईहरुबाट भयो नि। म भन्दैछु अपमान चाहिँ केपी शर्मा ओलीले अपमान गरेको सर यसमा कम बढी चाहिँ कोही होला नि, तर राजनीतिक दलको रूपमा नेकपा तत्कालीन नेकपा अहिलेको एमाले र माओवादी केन्द्र तपाईहरु दोषी हो नि। सत्ता सञ्चालन गर्न नसक्नु तपाईको कमजोरी हो। सत्ता सञ्चालन गर्न नसकेको होइन, यसरी अपभ्रंश गरेर शाब्दिक चाहिँ अर्थलाई बङ्ग्याउने होइन। के छ भन्दाखेरि सत्ता सञ्चालन गर्न नसकेकै होइन नि, सकेको सत्ता सञ्चालन त लोकप्रिय ढङ्गले यसरी राष्ट्रिय चाहिँ गौरवका चाहिँ योजनाहरू सत्ता सञ्चालन राम्ररी भएको हो। अहिलेको बिन्दुमा हामी आइपुग्दैन थियो होला नि सर। राजनीति त अर्को ट्र्याकमा हुनुपर्ने हो नि। होइन, राष्ट्रियता राष्ट्रिय सार्वभौमिकताको एउटा रक्षा गर्ने, यो मुलुकको चाहिँ एउटा दिगो विकासको चाहिँ एउटा भिजन र मिसन बोकेको प्रधानमन्त्रीलाई यो कस्तो हुटुटी चाहिँ एउटा चाहिँ ईर्ष्याको हुटुटी कसरी जाग्यो भने चाहिँ यसलाई चाँडोभन्दा चाँडो फाल्न पाइदिएको भए अनि हामीले चाहिँ यसको चाहिँ भएको जति चाहिँ क्रेडिट छ नि, जति चाहिँ प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले गरेका चाहिँ राम्रा कामहरूको चाहिँ एउटा जस छ नि, त्यो जस चाँडो ढिलो आफूले लिन सकिन्छ। म अघिदेखि तपाईले गन्तव्यको जब कुरा गरे, गन्तव्य के हो भन्नुभयो, तपाईले अन्यत्र लान खोज्नुभयो। आफ्नै पार्टीका साथीहरूले विश्वास गराउन नसक्नु प्रधानमन्त्रीको कमजोरी होइन, यसको दोषी प्रधानमन्त्री होइन र भन्ने काम गर्न नसक्नु प्रधानमन्त्रीको आफ्नै पार्टीभित्र काम गर्ने वातावरण बनाउन नसक्नु प्रधानमन्त्रीको कमजोरी होइन र भन्ने। विश्वास त के भन्दाखेरि एउटै घरमा बस्ने, आँडे कुरा पनि गर्ने, म आँडे कुरा गर्न छोडिदिनु पनि भन्ने, घर पनि छोडिदिनु भन्ने, आँडे कुरा गर्न छोड्नु पर्यो, घर चाहिँ राम्ररी मिलाउनु पर्यो, शान्ति हुनु पर्यो अनि घर चल्छ। कसले मिलाइदिने? होइन, गार्जियनले मिलाउने होइन, गार्जियनले मिलाउने हो। गार्जियन अराजक भयो भने चाहिँ गार्जियनले कसरी मिलाउँछ? कसरी मिलाउँछ? अनि आफ्नै घरमा आगो लगाइदिने, आफ्नै घर भत्काइदिने, आगो लगाएर खरानीको व्यापार गर्ने, आगो ताप्ने चाहिँ अब जलेको घरमा आगो ताप्ने त जसले चाहिँ कम बेसी दोषी त्यसरी हो। कम बेसी दोषी पार्टीका अन्य नेता पनि होला, तर अहिलेको यो राजनीतिक खिचातानीको केन्द्र बिन्दुमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ। यसको दोष त कतै न कतै प्रधानमन्त्रीका पनि जान्छ। मैले भने नि अब तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष पार्टी नेपाली कांग्रेस त ऊ चाहिँ मजा हेरिरहेर बसेको छ। चुनाव भइदिएको भए अब यसको चाहिँ श्रेय हेर्नुहोस् न, 2/3 बहुमतको जनताले दिएको चाहिँ थियो, के गरे त यिनीहरूले चाहिँ यसरी भाँडभैलो गरेर बिचैमा सरकार ढल्यो, यहाँ भयो त्यहाँ भयो, नाना थरीका चाहिँ विभिन्न किसिमका चलखेल गरेर केही भोट लिन सकिन्थ्यो कि भन्ने खालको चाहिँ लालच चाहिँ नेपाली कांग्रेसमा पनि छ, अरू पार्टीमा छ। तर यसको परिस्थितिको सिर्जना मूल चाहिँ यसको चाहिँ मर्म के हो त, भावना के हो, कसरी चाहिँ तपाईँको चाहिँ यो सरकार चाहिँ ढाल्नुपर्ने अथवा चाहिँ यो सरकारलाई चाहिँ भङ्ग गर्नुपर्ने परिस्थितिको सिर्जना कसरी भयो? फेरि सरकार चाहिँ सर्वोच्च अदालतले फैसला तपाईँको चाहिँ पुनर्स्थापना कसरी गर्यो र फेरि चाहिँ दलको चाहिँ यो कन्डिसन कसरी सिर्जना भयो, त्यो त त्यसको अन्तर्वस्तुमा जानु पर्यो नि त। के हो त झगडियाको जहरियाको चाहिँ मेन गाँठो कहाँनिर छ त? हो त्यो हेर्नु पर्यो, पत्ता लगाउने। बाहिर चाहिँ एकदम सतही कुरा गरेर यो निरङ्कुश भयो, केपी शर्मा ओलीले निरङ्कुशता लाद्यो, के निरङ्कुशता भयो? अनि जनताका चाहना अनुसारका चाहिँ योजनाहरू चाहिँ भइराखेका छन्, भट्टाभट काम भइराखेका छ। अनि यिनीहरूले चाहिँ आन्दोलन गरेर तपाईँको सडकमा चाहिँ बन्द गरेर चाहिँ गाडी चलाएर सारा चाहिँ जे इच्छा लाग्यो त्यही गरेर बन्द गरेर अनि चाहिँ गर्नेकोले चाहिँ जनतालाई शास्ति दियो कि हे नगर है, यो तरिकाले हुँदैन भनेर चाहिँ तपाईँको सत्ता चाहिँ सञ्चालन गर्ने मान्छेले चाहिँ गल्ती गर्यो। त्यो त होइन नि त। यसरी बुझाइको चाहिँ ओठे कुरा गरेर आम जनता राजनीतिक दललाई पत्याउने आधार छ र भने किन नहुनु? होइन, ओठे कुरा होइन, तर वास्तवमा चाहिँ यो कसलाई चाहिँ तपाईँ सत्ताको उन्माद लाग्यो त? ल भन्नु त, कसलाई लाग्यो सत्ताको उन्माद? अथवा हिजोका सत्तामा भएकालाई चाहिँ सत्ताको उन्माद लाग्दो रहेछ कि सत्ता बाहिरमा भएकालाई चाहिँ सत्ताको उन्माद लाग्दो रहेछ? सत्ता बाहिरकालाई पनि सत्ताको चाहिँ भोक मोह जाग्यो।
त्यो त स्वाभाविक हो नि सर, सबलाई लाग्छ नि। तपाईँ राजनीतिक दलमा नेता हुनुहुन्छ, तपाईँलाई चाहिँ सत्तामा जान चाहिँ चाहना होला, तर सत्तामा भएको व्यक्तिलाई बढी सत्ताको हुँदो रहेछ। एउटै थाल खोसेर खानुभन्दा पनि फेरि अर्को पटक खान सकिँदैन। अब यहाँ के हो भन्दाखेरि सत्ताभित्रका साथीहरूको चाहिँ मोहले गर्दाखेरि आज यो परिस्थितिको सिर्जना भयो। त्यो हिजोका चाहिँ प्रशस्तै नेपाली राजनीतिमा चाहिँ यी फोहोरी खेलहरू बार बार हुँदै आएका, जसपा भन्नुहोस्, कोही मधेसवादी दलको कुरा गर्नुहोस्, हिजो नेपाली कङ्ग्रेसको कुरा गर्नुहोस्, दुई पटक चाहिँ नेपाली कङ्ग्रेसले पनि यस्तो किसिमको एक महिना सरकार चाहिँ गरेर त्यो चाहिँ खेल खेलेकै हो, त्यो चाहिँ समस्या आएकै हो। यी चाहिँ लुसासुडीहरू चाहिँ जुन हो नि, यो मुलुकलाई चाहिँ स्मुथ गतिमा चाहिँ अगाडि बढाउन चाहना नदिने र नेपाली जनताका चाहिँ शत्रु बैरीहरूको चाहिँ उसमा एउटा दर्जो हुने चाहिँ त्यो बैरी चाहिँ कांग्रेस हो र भन्ने होइन, उसको पनि एउटा राजनीति चाहिँ इतिहास छ। ओके, वेल समय धेरै कम छ। म फेरि पनि बताइदिनुहोस् त, त्यसो हो भने अहिलेको यो राजनीतिक खिचातानीको गन्तव्य र निकास कसरी हुन्छ? कसले दिने? कसले चाहिँ राजनीतिलाई फेरि चाहिँ सङ्ल्याइदिने, धमिलो पानीबाट चाहिँ यसलाई चाहिँ सङ्लो पानी बनाइदिने? अहिलेको राजनीतिक जो अवस्था छ यसको निकास भनेको हामीले 62-63 सालको जनआन्दोलनका पार्टीहरूको लिडरसिपको काँधमा छ। त्यसको पहिलो जिम्मेवारी हाम्रो देशको अभिभावक भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री कतै न कतै चिप्लिनु भएको छ। प्रधानमन्त्रीले रियलाइज गर्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीको पहिलो कर्तव्य प्रधानमन्त्रीले रिजाइन गर्ने हो, एक। दोस्रो कुरा, प्रधानमन्त्रीलाई यति शक्तिशाली सर्वशक्तिमान बनाउनका लागि योगदान दिने नेपाल कम्युनिस्ट पार्टी माओवादी र अझ त्यसलाई सर्वशक्तिमान सिंह नै बनाउनेका लागि 2/3 मतको हाराहारी दिएर प्रधानमन्त्रीलाई एकदम ठुलो सर्वसत्तावादी सोचतिर उन्मुख गराउने जसपा, अहिलेको जसपा, तत्कालीनका दुईटा पार्टी थिए, उहाँहरूले चाहिँ आफ्नो हिजोको जो समर्थन, हिजोको जो आफ्नो आकांक्षा थियो त्यसमा फेरबदल गर्नुपर्ने देखिन्छ। दोस्रो, तेस्रो, नेपाली कांग्रेस पार्टीले जनताको चाहना अनुसार, जनताको इच्छा, अहिले चुनाव हो कि सत्ता हो अथवा यही सरकारको आयुलाई लम्ब्याउने हो, त्यसको ठिक योजना बनाएर, हुन त पछिल्लो पटक नेपाली कांग्रेस पार्टीका भित्रका पनि धेरै मुखहरू एक ठाउँमा उभिएर पदाधिकारीको बैठकले वर्तमान सत्ताको विकल्प खोज्न सकिन्छ भने खोज्ने भन्ने निर्णय गरेको छ। यसकारण अहिलेको सत्ताको विकल्पको लागि यो सरकारको बहिर्गमन चाहिएको छ। यसको बहिर्गमन भनेको अर्ली इलेक्सन पनि हुन सक्छ, नयाँ सरकार पनि निर्माणको बाटो पनि हुन सक्छ। नयाँ सरकारको बाटो भएन भने पनि, निर्माणको बाटो भएन भने पनि जसपा र माओवादीले अर्ली इलेक्सनको बाटोमा देशलाई सहयोग गर्नुपर्छ। अहिलेको आवश्यकता र गन्तव्य भनेको सरकारको बहिर्गमन गरेर फेरि नयाँ सरकारले देशलाई सुव्यवस्थित तरिकाले अगाडि बढाउने नै हो। जसरी भए पनि मुलुक अर्ली इलेक्सनको दिशातर्फ चाहेर पनि नचाहेर पनि अग्रसर भएको छ। होइन, पहिलो कुरा त सरकारको अल्टरनेटिभ दिनुपर्छ भन्ने कुरा हो। तर अब दुईटा दलको हातमा, अथवा ल कांग्रेसलाई पनि भन्नुहोस्, तीनटा दल पहिले तयार हुनु पर्यो। तर त्यसका लागि पनि अपोजिसन पार्टी त जहिले पनि सरकारका लागि तयारै रहने भयो। त्यो राजनीति शास्त्रको सर्वमान्य नियम हो। बरकरार रहेको राजनीतिक दलले शासन सत्ता चलाउन सकेन, त्यो भित्र ठुलो समस्या आयो भने कम गर्ने भनेको त छाया सरकारले नै हो, त्यहाँ आएर शासन चलाउने। तर त्यसका लागि सहयोग तपाईको अरू थप, जस्तै माओवादी र अहिले जसपाको चाहिएको छ, उहाँहरू त क्लियर हुनु पर्यो नि। यहाँले भने जस्तै कांग्रेसको कोर्टमा चाहिँ बल आएको छैन, यो कुरा यहाँले बुझ्नु पर्यो। अर्ली इलेक्सनमा नेकपा एमाले पहिलेदेखि तयार छ। होइन, यो मैले अघि पनि भने अर्ली इलेक्सनको लागि चाहिँ तयारी चाहिँ होइन, अहिले पनि छैन। तर के परिस्थितिले गर्दाखेरि त्यो गर्नुपर्ने बाध्यात्मक परिस्थितिबाट चाहिँ प्रधानमन्त्री त्यो गर्नुभएको हो। अहिले पनि चाहिँ वास्तवमा चाहिँ सबैको भित्री चाहना त त्यो रहेछ नि, फ्रेस म्यान्डेट लिनुपर्ने, जनताको फेरि जनादेश लिनुपर्ने चाहिँ त्यो त चाहिँ अहिले कुरा कङ्ग्रेसले पनि त्यो सोचिराखेको छ। यो लफडा गर्नुभन्दा त, यो चाहिँ फोहोरी खेल गर्नुभन्दा त फेरि चाहिँ त्यो भइदिएको भए आनन्द हुन्थ्यो भन्ने खालको अहिले यता कता चाहिँ अरू ती चाहिँ हिजो सत्ताको चाहिँ गलत खेल खेल्नेहरू साथीहरूलाई पनि चाहिँ आइराखेको छ। तर वास्तवमा त्यो अर्को इलेक्सन बिचमा हुँदैन, मैले त्यो भन्छु।
त्यो हुन सक्दैन चाहिँ केपी ओली नेतृत्वकै 80%। ल यसरी चाहिँ बुझ्नु होला। मैले यो चाहिँ नितान्त यो पपुलर चाहिँ सामाजिक सञ्जाल एउटा चाहिँ एबिसी टेलिभिजनबाट मैले भनिरहेको छु, वर्ल्ड वाइड चाहिँ यो चाहिँ मेसेज गइरहेको छ। सकभर चाहिँ केपी ओली नेतृत्वकै चाहिँ सरकार चाहिँ 5 वर्ष 2 वर्ष अबको 22 महिना 23 महिना अब यसैले चलाउँछ। होइन भने अरूसँग चाहिँ या नेपाली कङ्ग्रेस पनि हुनसक्छ या चाहिँ जसपा पनि हुनसक्छ, मिलिजुली सरकार बन्छ र इलेक्सन चाहिँ बिचमा इलेक्सन हुने परिस्थितिको सिर्जना त्यसरी धारा 3मा 76 को धारा 3 धारा चाहिँ 5 मा जानुपर्ने चाहिँ परिस्थितिको सिर्जना चाहिँ चाहे चाहिँ नआउला। तर यदि आयो भने वेटिङ चाहिँ गभर्मेन्ट चाहिँ हो नेपाली कङ्ग्रेस र उसले चाहिँ पनि चाहिँ त्यस्तो सकारात्मक चाहिँ खेल खेल्न पर्छ र किनभने यो मुलुकमा चाहिँ अस्तित्व चाँडोभन्दा चाँडो चाहिँ अब चाहिँ निम्त्याउनु पर्ने चाहिँ यो चाहिँ भड्कालोमा पार्नुपर्ने सायद चाहिँ उसलाई पनि चाहना छैन। त्यसै कारणले चाहिँ अब मिलेर चाहिँ 1 वर्ष पनि चाहिँ देशको स्थिति हालत खराब भयो भने 10औं वर्ष चाहिँ शताब्दी चाहिँ देशको विकासको गति पछि बढ्छ। त्यसै कारणले यो कुरा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ बुझेको हुनुपर्छ र बुझ्छ पनि। र अर्को कुरा त भोलि जनताहरूले चाहिँ बुझ्ने कुरा हो। भोलि चाहिँ अब भोट कसलाई चाहिँ जान्छ, कसलाई चाहिँ कसको चाहिँ डेबिट क्रेडिट हुन्छ भन्ने कुराहरू। ओके राइट, केही थप गर्नुपर्ने छ तपाईँले? छैन। ओके, म धन्यवाद दिन चाहन्छु। संवादमा सहभागी भइदिनु भयो। तपाईँहरूको विचारको लागि म धन्यवाद दिन चाहन्छु, समयको लागि आभार प्रकट गर्न चाहन्छु। विचारको राजनीति, सिद्धान्तको राजनीति जारी रहे तापनि राजनीतिक दलहरूले आफ्नो पार्टीगत एजेन्डा जे जस्तो बोके तापनि मुलुकलाई चाहिँ भड्कालोमा हाल्ने कामबाट जोगाउने दायित्व सबै राजनीतिक दलको हो। त्यतातिर चाहिँ राजनीतिक दलहरूको खास गरिकन नेतृत्व पङ्क्तिको चाहिँ ध्यान जाओस् भने चाहिँ आम जनताको चाहना रहेको पाइन्छ, उत्कट चाहना रहेको पाइन्छ। यस अर्थमा चाहिँ तपाईहरू जुन लिडरसिपमा हुनुहुन्छ तपाईहरूले पनि सोही अनुसारको भूमिका खेलिदियोस् भन्ने चाहिँ आम जनताको अपेक्षा रहेको छ। तपाईहरू पनि सोही विषयवस्तुहरूलाई मनन गरियोस् भन्ने चाहिँ शुभेच्छा र कामना पनि आम जनताको पाइन्छ। यस अर्थमा यति भन्दै तपाईँलाई धन्यवाद दिँदै कार्यक्रमलाई बिट मार्छु। हस्त, नमस्कार। नमस्कार दर्शकहरू, आजको लागि यति नै। सब युनिट सहित बिदा दिनुहोस्। नमस्कार।